नमस्ते दर्शकबिन जति पनि दर्शक हेर्दै हुनुहुन्छ। यो लाइभ जुन छ नि, यो लाइभ अफर एकचोटि दिन्छ र आफ्नो समय जुन छ नि, समय तपाईँ आफ्नो खेर नफाल्नुहोस्। समय त्यहाँ इन्भेस्ट गर्नुहोस् कि तपाईँ जहाँ तपाईँ फाइनेन्सियल स्ट्रङ हुने हो त्यहाँ इन्भेस्ट गर्नुहोस् हैन। समय त्यतिकै तपाईँ खेर नफाल्नुहोस्, किनभने समय तपाईँको खेर गयो भने फेरि त्यो रिटर्न हुँदैन हैन। त्यही भएर समय तपाईँ त्यहाँ इन्भेस्ट गर्नु कि आफूलाई कसरी बिल्ड गर्न सकिन्छ हैन, त्यहाँ चाहिँ तपाईँ ध्यान दिनुहोस्। आफ्नो समय हैन तपाईँ एउटा क्याल्कुलेट गर्न सक्नुहुन्छ कि दिनभरि हैन, तपाईँ दिनभरिमा तपाईँ एकचोटि विचार गर्नुहोस् नि, तपाईँ कहाँ समय तपाईँ आफ्नो बिताइराख्नु भएछ हैन। तपाईँ धेरै धनी मान्छेहरू हेर्नुभयो होला, तिनीहरू चाहिँ तपाईँले धेरै समय दिँदैन, 10 मिनट दिन्छ, 15 मिनट दिन्छ हैन। तपाईँ यो कुरा चाहिँ सुन्नुभयो होला हैन। र उनीहरूसँग धेरै तपाईँ लामो समयसम्म कुरा गर्न सक्नुहुन्न हैन, किनभने उनीहरूले टाइमको एकदमै भेल्यु दिएको हुन्छ है। त्यही भएर तपाईँहरू हैन आफू पनि बुझ्नुहोस् कि समय तपाईँको कहाँ खेर गइरहेछ है हैन। बिहानदेखि बेलुकासम्म तपाईँको समय कहाँ खेर गइरहेछ एकचोटि नोट गरेर राख्नुहोस्। त्यो समय तपाईँ जहाँ इन्भेस्ट गरिराख्नु भएपछि त्यहाँबाट के तपाईँ चाहिँ सिकिराख्नु भएछ हैन, त्यो चाहिँ तपाईँ ध्यान दिनुहोस्। एउटा टाइम म्यानेजमेन्ट पनि तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ हैन, किनभने तपाईँ समय त्यतिकै खेर फाल्नुभयो र तपाईँले लाग्छ कि कुनै जादु हुन्छ, तपाईँ फाइनेन्सियल स्ट्रङ मान्छे बन्नुहुन्छ भने त्यस्तो हुँदैन। तपाईँ समयले जुन छ नि राम्रो युज गर्नुभयो भने मात्रै तपाईँ एउटा स्ट्रङ र फाइनेन्सिङ जुन हुन्छ नि स्ट्रङ त्यो बन्न सक्नुहुन्छ। आफ्नो समयले चाहिँ तपाईँ खेर नफाल्नुहोस्, किनभने यो तपाईँले एगेन अफर दिँदैन।